पौष महिनाको अन्तिम कारोबार दिन पौष 19 गते आइतबार साताको पहिलो कारोबार दिन आजको शेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 31.6 अङ्कले बढेर नेप्से इन्डेक्स 2120 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 45 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरुमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिश क्यान्डल बनेको छ, बुलिश मरोबजु टाइपको क्यान्डल बनेको छ। 5 अर्ब 45 करोड भन्दा बढीको कारोबार छ। धेरै सकारात्मक कारोबार हो। अघिल्लो दिनमा मार्केट साइडवेज रहँदा कारोबार रकम पनि कम आएको थियो। फेरि पनि मार्केट जुन हिसाबले अगाडि बढ्दा कारोबार रकम बढ्दै गइरहेको थियो त्यसको कन्टिन्युटी नै भएको छ। ओभरअल मार्केट बढेर जानु धेरै सकारात्मक कुरा हो। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै मार्केट तेज माथितिर गएको थियो। सुरुवाती चरणमा सार्प प्राइस भइसकेपछि सानो थोरै रिट्रेसमेन्ट दिएर त्यसपछि बजार बिस्तारै माथितिर नै गयो र आजको लागि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि बजार केही साइडवेज प्याटर्नमा रहेको देख्न सकिन्छ। ओभरअल बजार चाहिँ माथितिरको यात्रामा छ। 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ बजार सुरुवाती चरणमा तेज माथितिर गएपछि माथितिर गएर चाहिँ मजाले साइडवेज बसेको रूपमा हामीले लिन सक्छौँ। सुरुमै जति बढ्नु बढ्यो त्यसपछि चाहिँ त्यो लेभलमा एउटा लेभलमा चाहिँ साइडवेज बसेको रूपमा लिन सकिन्छ। ट्रेन्ड के छ भनेर हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ स्ट्रङ बुलिश नै देखिएको छ र 5 मिनट्स टाइम फ्रेममा मार्केट यसरी चाहिँ सार्प प्राइस गर्ने, फेरि एउटा रिट्रेसमेन्ट गर्ने, एउटा करेक्सन दिने, फेरि यसरी माथितिर जाने यो प्याटर्न मानिरहेको छ र यो एउटा फेरि हाईको खोजी मानिरहेको छ। अहिलेसम्मको प्याटर्न हेर्दाखेरि बढ्दो क्रममै देखिन्छ। माथि गएर साइडवेज बसेको देख्दाखेरि चाहिँ भोलि सुरुवाती चरणमा केही फल होला जस्तो हामीले एजम्सन गरे पनि ओभरअल चाहिँ त्यो नर्मल करेक्सन नै रहने। जबसम्म 2083 भन्दा मार्केट माथि जान्छ, 2083 भन्दा माथिको मार्केट चाहिँ अप ट्रेन्डकै मार्केट हो, स्ट्रङ अप ट्रेन्डकै मार्केट हो भनेर हामीले बुझ्न पर्ने हुन्छ। र 15 मिनट्स टाइम फ्रेममा उहाँ मार्केट अहिले बुलिश ट्रेन्डमा छ। एउटा 2150 एउटा टप लगाइसकेपछि मार्केट केही समय चाहिँ डाउन साइडमा रह्यो र अहिले फेरि मार्केटले चाहिँ अगाडि घाइलाई पार गरेर अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरिसकेको छ र यदि हामी यहाँ स्ट्रक्चर हेर्छौँ भने चाहिँ मार्केटले अगाडि घाइलाई पार गरेर एउटा हायर हाई बनाएर फेरि पनि अर्को हायर हाईको खोजीमा चाहिँ गइरहेको यसरी चाहिँ हामी देख्न सक्छौँ। र मार्केटको 15 मिनट्स टाइम फ्रेममा पनि क्लियर बुलिश छ र हायर हाईकै खोजीमा रहेको छ। र 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिश भएको हुनाले यदि मार्केट फल हुन्छ भने त्यो एउटा चाहिँ नर्मल करेक्सन नै हुन्छ र फेरि मार्केट चाहिँ माथितिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। जब मार्केटले फर द फर्स्ट टाइम यो हाईलाई पार गरेर माथितिर लाग्यो त्यसपछि मार्केट चाहिँ बुलिश भइसकेको छ। यो हाईलाई पार गरिसकेपछि जति पनि मार्केटमा तल आउँछ त्यो भनेको एउटा चाहिँ जस्तै यो हाईलाई पार माथि गइसकेपछि यो आउने मुभ जति सबै करेक्टिभ मुभ नै हो र मार्केट चाहिँ यसरी माथितिर जाने हो भन्ने हिसाबले चाहिँ हामीले हेर्न सक्छौँ। र अहिले बजार चाहिँ माथिल्लो लेभलमा गएर साइडवेज बसेको हुनाले यदि यहाँ डिस्ट्रिब्युसन भएको रहेछ भने पनि बजार चाहिँ केही तल आएर फेरि पनि माथि नै जान्छ कि भनेर हामीले हायर हाईको सिरिज भएको हुनाले 15 मिनट्स अप ट्रेन्डको च्यानल भएको हुनाले यो प्रकारको एजम्सन गर्न सक्छौँ। र 15 मिनट्स टाइम फ्रेममा बजार जबसम्म 2075 भन्दा तल आउँदैन तबसम्म मार्केट चाहिँ पोजिटिभ छ भनेर हामीले बुझ्न सक्छौँ। स्ट्रङ अप ट्रेन्डमै छ, बुलिश ट्रेन्डमै छ भनेर बुझ्न सक्छौँ। र मार्केट तल आउने क्रममा 2090 देखि 2080 को लेभलबाट चाहिँ फेरि पनि मार्केट यो लेभलबाट चाहिँ फेरि पनि मार्केट माथितिर जान्छ कि भनेर हामीले एजम्सन गर्न सक्छौँ। र अहिले सेक्टर वाइज रोटेसन भइरहेको छ, स्टक वाइज रोटेसन भइरहेको छ। एउटै सेक्टरमा पनि क्याप अनुसार जस्तै हाइड्रो पावर केही कुराकानी गर्ने नै सुरुमा
लो क्यापका हाइड्रोहरू सबै मजाले माथितिर गए। अहिले फेरि लार्ज क्यापका हाइड्रोहरू माथि गएका छन्। स्टक वाइज सेक्टर वाइज रूपमा चाहिँ स्टक्सहरूको मुभमेन्टहरू देखिएको छ। सो आफूले चाहिँ त्यही अनुसारको रणनीति बनाउनुपर्छ। ओभरअलमा नेप्सेको मुभ हामीले हेरिरहँदाखेरि कतिपय स्टक्सहरू कतिपय सेक्टरहरू डाउन पनि गरेका छन्, कतिपय साइडवेज बसिरहेका छन्, कतिपय बढिरहेका छन्। सो एनालाइसिस गर्ने सेड्युल चाहिँ यो हो भने यही अनुसार हामीले पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरमा पनि गर्नुपर्ने हुन्छ। अब माघ 3 गते बुधबारबाट अब आउने बुधबारबाट चाहिँ फेरि नयाँ क्लास स्मार्ट मनी कन्सेप्टको नयाँ क्लास सञ्चालन हुँदैछ बेलुका साँझ 7:45बाट। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा 2070 भन्दा यदि डेली क्यान्डल माथि क्लोज गर्छ भने मार्केट चाहिँ माथि 2200सम्म चाहिँ एकचोटि फेरि 2200 2250सम्म चाहिँ पुग्छ कि भन्ने हाम्रो एनालाइसिस थियो। र मार्केटले अहिले चाहिँ 2070 को लेभललाई पार गरेर अगाडि नै माथि गइसकेको छ र त्यसको कन्टिन्युटी भइरहेको छ। त्यति ठुलो करेक्सन नदिकन मार्केट चाहिँ माथितिर जाँदैछ। सो मार्केट यसरी एउटा सार्प सप्लाई जोनबाट चाहिँ तल फल हुँदै थियो। यो फल हुने क्रममा चाहिँ केही अब मार्केटको ओभरअल मुभ यो नै हो, माथि सप्लाई पुग्छ कि पुग्दैन भन्ने सन्दर्भमा चाहिँ मार्केटले यसरी तल आउने क्रममा यो तल्लो लेभलबाट 2020 को आसपासबाट चाहिँ मार्केटले फेरि लोवर टाइम फ्रेममा अप ट्रेन्डको च्यानल क्रिएट गरेर चाहिँ फेरि 2200 देखि 2250सम्मको यो लेभलसम्म चाहिँ टार्गेट सेट गरेर गइरहेको छ भनेर हामीले एजम्सन गर्न सक्छौँ। यो लेभलमा पुगेपछि आइदर फल हुन्छ अथवा यहीँबाट माथि अब कन्टिन्यू हुन्छ। त्यो त्यतिखेर हेरौँला। अहिले चाहिँ हामीले 2200 देखि 2250सम्मको चाहिँ एउटा टार्गेट राखेर चाहिँ हामीले आफ्नो ट्रेड सेटअप चाहिँ नेप्सेको इन्डेक्सको आधारमा चाहिँ यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्छौँ भन्ने कुरा हामी हेर्न सक्छौँ। अगाडि जुन 1-2 दिन अगाडि जुन बनेको क्यान्डल छ एउटा बेरी सेन्टिमेन्ट बोकेको क्यान्डल थियो, तर अहिले चाहिँ बेरी सेन्टिमेन्ट बोकेको क्यान्डल चाहिँ फेल भएको छ। लगतै सेकेन्ड क्यान्डलले त्यसलाई भ्यालिड गराउन सकेन, इनभ्यालिड गराइदियो र मार्केट आज फेरि त्यस माथितिर नै गइरहेको छ। यो गइरहेको मुभ चाहिँ यहाँ तलदेखिको मुभमा चाहिँ यो करेक्टिभ मुभ गएको होइन, यहाँदेखिबाट गएको मुभमा चाहिँ यो एउटा करेक्सन दिएर यो प्रकारको मुभ हो। सो यो चाहिँ माथितिर जान पर्ने खालको मुभ हो। डेली टाइम फ्रेम अनुसार मार्केटले चाहिँ यो पुनः 8150 को लेभलमा चाहिँ यो जब 2070 पार गर्यो भने चाहिँ यो लेभलमा चाहिँ खासै त्यस्तो सप्लाईहरू नरहेको कुरा बुझ्न पर्ने हुन्छ। र यदि आवरली टाइम फ्रेम हेर्छन्, आवरली टाइम फ्रेममा मार्केट बुलिस छ। एउटा स्टार्प राइज पछि मार्केटको यो एउटा करेक्सन दिएर चाहिँ अब फेरि मार्केट चाहिँ यो प्याटर्नमा गइरहेको छ। र अहिले हामीले हेर्छौँ भने क्यान्डल स्टिक हेर्दाखेरि मार्केट चाहिँ एउटा लो लगाइसकेपछि बढ्दो क्रममा देखिन्छ। कुनै पनि किसिमको डाउन साइड अथवा यहीँबाट घट्छ भन्ने देखिँदैन। र आवरली टाइम फ्रेममा पनि बजार चाहिँ एउटा अगाडिको आएको दाजुमा हाइराइको च्यानल बनाएको हुनाले आवरली टाइम फ्रेममा अगाडिको आएको दाजुमा यतापट्टि जुन आइछ यो हाईको दाजुमा हाइराइ नै बनाएको हुनाले यो करेक्सन नर्मल हो। र यसरी अर्को यो हाईको दाजुमा अर्को हाइराइ माथितिर बनाउन सक्छ भन्ने चाहिँ पहिलो एनालाइसिस हामीले गर्न सक्छौँ। र बजार यसरी जबसम्म अब बजारले चाहिँ 2020 लाई ब्रेकडाउन गर्दैन तबसम्म मार्केट चाहिँ माथितिर छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। माथितिरको टार्गेटको लागि अगाडि बढिरहेको छ भनेर हामीले हेर्न सक्छौँ। अब कन्क्लुजनतर्फ यदि हामी जान्छौँ भने डेली टाइम फ्रेममा जुन हिसाबले बजार चाहिँ एउटा सार्प प्राइस पछि करेक्सन दिएर माथितिरको प्याटर्न छ, अप ट्रेन्ड कन्टिन्यू नै छ। आजको क्यान्डलले पोजिटिभ इन्डिकेट गर्छ। 15 मिनट्स टाइम फ्रेममा बजारलाई यदि हामी हेर्छौँ भने 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ पोजिटिभै देखिएको छ। हाई कन्फर्म भएको छैन, हायर हाईकै सिरिजमा छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस भएको हुनाले डेली टाइम फ्रेमको टार्गेट चाहिँ 2200सम्मको टार्गेट एचिभ हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। योभन्दा अगाडि पनि 2070 माथि क्लोज गरेपछि हामीले लोवर टाइम फ्रेममा मार्केट बुलिस भएको हुनाले माथिको टार्गेट एचिभ हुन्छ कि भनेर सेट गरेको हो टार्गेट। र 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट माथितिर छ, करेक्सन कम्पिटिसन भएको इन्डिकेसन छैन। तर भोलि मोर लाइकली मार्केट केही फल हुन्छ भने पनि त्यो एउटा करेक्सन नै हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। जब 2083 भन्दा माथिसम्मको मार्केट चाहिँ अबको 2020 र 40-50 पोइन्टसम्मको करेक्सन भनेको चाहिँ एउटा नर्मल नै हो भन्ने हिसाबले हरेक टाइम फ्रेममा हेर्दाखेरि चाहिँ त्यो कुराहरू हामी एजम्सन गर्न सक्छौँ। आवरली टाइम फ्रेममा मार्केट माथितिर गरेर दिन्छ, यतातिर चाहिँ खासै यो सप्लाई जोनको रूपमा हामीले त मार्किङ गर्न मिल्दैन। ओके ओके, हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु।
भोलि माघे सङ्क्रान्ति, ह्याप्पी मकर सङ्क्रान्ति भन्दै आजको भिडियो इन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।